साथीहरु नमस्कार तपाईलाई यस फोजी युट्युब च्यानलमा स्वागत छ म आज फेरि पनि एउटा नयाँ छुट्टे विषय लिएर उपस्थित भइसकेको छु आजको विषय भनेको शस्त्र प्रहरी बल सम्बन्धी सूचना रहेको छ र साथीहरु सुरु गर्नु भन्दा अगाडि तपाईलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु के छ भन्दाखेरि तपाईहरु हाम्रो यस फोजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र सँगसँगै साइडमा रहेको बेल आइकनको नोटिफिकेसनलाई पनि अल गरेर अन गरिदिनु होला त्यसकरी अब यहाँ हामी सूचनातिर जान्छौं सूचनामा के छ भन्दाखेरि मिति 2077 साल 6 महिना 24 गते प्रकाशित विज्ञापन अनुसार खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने साधारण समूह साधारण उपसमूहतर्फ शस्त्र प्रहरी जवान पदको मिति 2078 साल 1 महिना 17 गते प्रकाशित गरिएको अन्तिम नतिजामा खुला तथा समावेशी समूहतर्फका वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूले आफूले पेश गरेको नेपाली नागरिकताको प्रतिलिपि बुबाको नागरिकताको प्रतिलिपि त्यसगरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि त्यसगरी समावेशी समूह अन्तर्गतका उम्मेदवारहरूले आफ्नो समूहको प्रमाणपत्रको प्रतिलिपि र प्रवेश पत्र साथमा लिई मिति 2078 साल 5 महिना 6 गते 10 बजी भर्ना तथा छनौट शाखा शस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भूमा सम्पर्क नम्बर 01524902 4 त्यसै गरी अर्को नम्बर रहेछ 98494 37 त्यसै गरी यहाँ 52 रहेको छ त्यसै गरी अनिवार्य रूपमा उपस्थित हुनु सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ भनेको छ अब त्यसै गरी हामी यहाँ अब वैकल्पिक सूचीमा को को पर्नु भयो त भनेर अब यहाँनिर हेर्नेछौँ होइन अब त्यहाँ त केही मात्र छानेर पारिएको हुन्छ त्यस गरी कतिपय साथीहरूले त्यो हेर्दै गर्दाखेरि अब नेपाल प्रहरीको बारेमा पनि रिजल्ट कहिले आउँछ भनेर कुरा गरिरहनु भएको होला अहिले म त्यो बारेमा अन्तिममा भन्नेछु प्रहरीको बारेमा पनि म अन्तिममा तपाईँलाई अलिकति छोटो सूचना दिनेछु र त्यस गरी यहाँ क्रमशः हेर्नुहोला त्यस गरी साथीहरू यहाँ अब क्रमशः हेर्नुहोला खुल्ला समूहतर्फ रहेको छ 14 जना त्यस गरी यहाँ मधेसीय समूहतर्फ 16 जनालाई लिएको छ अनि त्यस गरी अब देखाएको छ अब यहाँ क्रमशः म देखाउनेछु हेर्नुहोला मैले यो पढेर सुनाइनँ किन यसरी पढेर सुनाउँदाखेरि तपाईँलाई भिडियो लामो हुन्छ र बोरिङ पनि लाग्छ साथीहरूलाई होइन तपाईँले भिडियो पज गरेर जुम गरेर हेर्न सक्नुहुनेछ त्यस गरी साथीहरू यहाँ खमा रहेको छ महिला समूहतर्फ महिलामा 1 जना मात्र हुनुहुन्छ दर्ता नम्बरको मैले नाम पनि पढ्ने भयो किन भन्दाखेरि उहाँ 1 जना लक्की भन्नुभएको छ दर्ता नम्बर 880 रहेको छ नाम थर भनेको छ कल्पना केसी त्यस गरी समावेशी समूहतर्फ महिला वैकल्पिक भनेको छ त्यस गरी यहाँ पिछडिएको क्षेत्रमा भनेको 2 जना मात्र रहेको छ यस हानेको प्रकाश मल्ल र गङ्गादत्त जोशी रहेका छन् पिछडिएको क्षेत्र वैकल्पिक भनिन्छ समावेशी समूहतर्फ पनि त्यस गरी साथीहरू तपाईँलाई यो हेरेर पनि धेरै कुरा थाहा पाइसक्नुभयो होला अब त्यहाँ मैले अगाडि पनि के कुरा आएको थियो नोटिसमा त्यो कुरा मैले अगाडि भनिदिइसकेको छु तपाईँले यदि तपाईँहरूको साथीहरूलाई पनि सेयर गरेर जानकारी गराउनुलाई यो भिडियो किन भन्दाखेरि कतिलाई थाहा हुँदैन त्यस गरी साथीहरू कतिपय साथीहरूलाई अब मनमा लागिसक्यो होला होइन शस्त्र प्रहरी बलको त फेरि लगिसकेको थियो नि वैकल्पिक पनि आयो अब नेपाल प्रहरीको नतिजा आउने कुरा पनि भइरहेको छ तर किन कहिले आउँछ ठ्याक्कै डेट कहिले होला भनेर सोचिरहेको होला साथीहरूले होइन के छ भन्दाखेरि ठ्याक्कै डेट त हुँदैन यो कति आउँछ भनेर त छैन भदौको पहिलो साता भनेर यो भिडियोमा मैले देखाएको छु तपाईँलाई यहाँ मैले थम्बनेल अगाडि राखिदिएको छु हेर्नु होला के छ भन्दाखेरि यहाँ के तपाईँलाई थाहा छ नेपाल प्रहरी जवानको अन्तिम नतिजा कसरी सार्वजनिक गरिन्छ भनेर मैले यहाँ अगाडि थम्बनेल पनि राखेर देखाइदिएको छु यसमा यो भिडियोमा गएर तपाईँले क्लिक गरेर हेर्नुभयो भने यहाँनिर मैले प्रहरीलाई कसरी छनौट गरिन्छ भन्ने विषयमा र कहिले आउँछ भन्ने कुरा त मैले यहाँ पनि भनिहालेँ भदौको पहिलो साता आउने कुरा छ होइन अब त्यसमा अब 1-2 दिन घटी कम या त बढी पनि जान सक्छ त्यसमा त्यो कुनै पनि उयो कुरा त भएन अनि अब अन्य कुरा भनेको अब तपाईँहरूलाई लागिरहेको होला नेपाल प्रहरीको रिजल्ट कसरी आउँछ कि कसरी मैले यो भिडियोमा सम्पूर्ण कुराहरू राखिदिएको छु भिडियो पनि धेरै लामो भइसकेको छु तपाईँहरूले त्यहाँबाट पनि हेर्नु होला भन्दै म बिदा लिन्छु हस्त धन्यवाद